भस्म सुर फर्गे ओलीको भराउटे उसले पैसा खुवाएर उसले चाहिँ त्यो बोल्नु लगाएको उनीहरू उसको चाहिँ घोडाहरू हुन् तिनीहरू. अरूको सवाल के लाग्छ मलाई चाहिँ म चाहिँ मऱ्यो मलाई मार्यो जस्तो लाग्छ. म चाहिँ मऱ्यो जस्तो लाग्यो. किन त्यस्तो लागेको? अब त्यसो लाग्नुको अर्थ आफ्नो नाम बेगर पहिचान बेगर त्यो जिउनुको कुनै अर्थ छैन कि. नमस्ते. सेवाहरू. तपाईँको शुभ नाम के पर्यो? मेरो चक्र प्रसाद लिङ्गदेन. घर चाहिँ कता हो? घर ताप्लेजुङ. ताप्लेजुङ कहाँ? ताप्लेजुङ अहिले सिलिङमा गएको छ. ए अहिले यो जुन तपाईँहरूको प्रदेश नम्बर एक छ अस्ति फाल्गुन 17 गते मात्र नेपाल सरकारले अथवा प्रदेश सरकारले कोशी प्रदेश नामाकरण गरेको छ. तपाईँलाई कस्तो लाग्यो? कस्तो लागिराखेको छ? यो चाहिँ कस्तो लागेको छ भने अरूको अरूको सवाल के लाग्छ मलाई चाहिँ म चाहिँ मऱ्यो मलाई मार्यो जस्तो लाग्छ. म चाहिँ मऱ्यो जस्तो लाग्यो. किन त्यस्तो लागेको? अब त्यसो लाग्नुको अर्थ आफ्नो नाम बेगर पहिचान बेगर त्यो जिउनुको कुनै अर्थ छैन कि. कसैलाई आफ्नो नाम बेगर नै भूमि बेगर फेरि कोही बात छ होला. त्यस कारणले म चाहिँ अरूलाई के लाग्छ थाहा छैन. म चाहिँ आफै मरेको त्यो दिनदेखि मरेको छु जस्तो लाग्छ. तर तपाईँहरू यसो भन्नुहुन्छ तपाईँ पहिचानवादी पहिचानलाई माया गर्ने भूमिलाई माया गर्ने त्यहाँको सभ्यतालाई इतिहासलाई माया गर्ने मान्छेहरू. तर तपाईँहरूकै नाक गरेको अनुहार गरेको होइन मान्छेहरूले चाहिँ के भनिराखेको छन् भन्दाखेरि त्यस्तो होइन तपाईँहरूले गरेको कुरा त गलत छ हामीलाई बढी माया हुन्छ जस्तो एमालेको भातृ सङ्गठन युथ फोर्सको छिपी खेजेर चाहिँ भनेको कुरा सुन्नुभयो होला नि. सुन्छु होइन सुन्छु. त्यो कुरा सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ त नि? त्यो भस्म सुर फर्गे ओलीको भराउटे उसले पैसा खुवाएर उसले चाहिँ त्यो बोल्नु लगाएको उनीहरू उसको चाहिँ घोडाहरू हुन् तिनीहरू. उसले जसरी जता कुदाउँछ त्यता गर्ने त उसले मल लगाइदिएको छ होइन. फर्गे ओली भस्म सुर ओलीले मल लगाइदिएको छ त्यसको घोडाहरू हुन् त घोडा त्यो के अरे उसलाई घोडा जता गऱ्यो त्यतै कुद्छ नि त्यही हो नि त त्यसरी भन्नु लगाएको उनीहरूको मनले भनेको. अनि त्यस्तो मान्छेलाई त तपाईँहरू लिम्बू समाजले बहिष्कार गर्नुपर्छ हटाउनु पर्ने वंश गद्दार गर्नुपर्ने अझ पो डराउँछ त. अनि तपाईँहरू चाहिँ आन्दोलन गर्ने उनीहरूले त्यसो भनेपछि त तपाईँहरूको लिम्बू समाज त धन शिर निहुरेर हिँड्नुपर्ने अवस्था आउँछ नि त. होइन हामीले गरेको छैन र गरिरहेको छ त अनि देख्नु भएको छैन त लखटिरहेको छ त ओलीलाई हिजो अस्ति अनि पाँच थरमा के अरे त्यो स्याल खेदै खेदे त त्यो अब त्यो जोसुकै जान्छ तिनीहरूलाई स्याल भ्याकुरा स्याल स्याल खेदै अब अहिले अब झन् गठन हुँदैछ हाम्रो प्रत्येक 107 स्थानीयमा अब हाम्रो गठनहरू हुँदैछ. अब तिनीहरूले त अब त भ्याकुरा मात्रै होइन यिनीहरूलाई मृग खेदै अरालो लाग्यो मृग खेदै अब तपाईँहरूको यति लामो समयसम्म आन्दोलन भयो तपाईँहरूको एकजना आन्दोलनकारीको एउटा सहीद पनि हुनुभएको छ लाज्याङ पदम लिम्बू होइन दर्जनौ 24 लगभग 27 चाहिँ आन्दोलनकारी घाइते हुनुभएको छ तपाईँहरूको पनि क्षति भएको छ होइन. तर पनि यति समयसम्म पनि सरकारले तपाईँहरूको माग मुद्दालाई चाहिँ नजरअन्दाज गर्न नसकेको कारण चाहिँ के हो? तपाईँहरूको दम नपुगेको हो हेपेको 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 जस्तो कि उदाहरणको लागि त्यही फर्गे त्यो भस्म सुर ओलीलाई हिजो अस्तिको आन्दोलनमा लिम्बूहरूले पालेको थियो लुकाएर पालेको थियो उसलाई कति वर्षसम्म अनि त्यसको बाबु त्यसको बाजे त्यसको सन्तानलाई हामीले संरक्षण दिएको यसो हुनाले त्यसको चाहिँ धर्म उसले चाहिँ त्यसले त्यस कारणले मैले भस्म सुर भनेको त्यसलाई धर्म होइन कि त्यसले चाहिँ अधर्म गर्दैछ क्या त्यो आफै सकिन्छ हाम्रो श्रापले हाम्रो भूमिको श्रापले त्यो आफै सकिन्छ. अब कोशी प्रदेश त तत्काल खारिज हुँदैन जस्तो छ किनभने मुख्यमन्त्री हिम्मत कार्कीले के भन्नुभएको छ भने कुनै हालतमा कोशी प्रदेश खारिज हुँदैन दुइटै लिएर चाहिँ आउनु अनि नाम परिवर्तन गर्नु भनेको छ. अब के गर्ने 5 वर्ष पर्खिने हो त्यो भनेको त त्यो फर्गे ओलीको भाषा हो के त्यो दुइटैमा जित्नु भनेको त्यसो भनेको तिमीहरू हार्छौ भनेको तिमीलाई जितेको छौ भनेको
यिनीहरूलाई जितेको छु भनेको हो, त्यो त्यसो गरेर अहिले हजुरलाई हजुरको नाम के हो अब जस्तै भनौँ न, त्यही त्यही खड्गे ओलीलाई त्यो बहुमत पुर्याएर त्यसलाई खड्गे ओली नभनेर भस्मासुर ओली भन्दा मान्छ त्यो कागलाई? ओके, आजदेखि त काग भन्नु पाउँदैनस्, त आजदेखि ढुकुर भइस् भन्यो भने त्यो काग मान्छ त हुन्छ त त्यसो गर्दा? त्यसो भन्नु मलाई उसले जितेर, उसले जित्नुको लागि त यी सबै भस्म सबै हुनु पऱ्यो होइन, नत्र भने यो चन्द्र सूर्य रहन्जेल धरती रहन्जेल तिनीहरू उम्किँदैन। तर तपाईँहरू किराँत लिम्बुवानलाई त त्यसरी हेप्यो नि सरकारले होइन? किराँत लिम्बुवान त हेपेको छ नि, यसरी हेपेको छ र त हामी त्यस्तो, त्यही त अनि हेपेको म त होइन, त्यही त घाँटी नै छिनै फालिदिएको छ नि। अनि किन केही पनि गर्न नसकेको तपाईँहरूले? अब होइन, समय लाग्छ, हुँदैछ यतिको, अब गठनहरू हुनु पऱ्यो, अब त्यहीले गर्दाखेरि त पहिला एक खेदा यहाँ अब यो लिम्बु किराँत मात्रै नभएर उहाँ खर्सानदेखि आइरहेको छ मान्छेहरू, नेवाहरू जाग्दैछ, तामाङ सुलिङ जाग्दैछ, सबै जाग्दैछ नि, रुमहरू सबै जाग्दैछ, अब के गर्दो रहेछ के गर्यो भनेर त अब त उनीहरूको आँखा खोल्दैछ नि त हो, यसले गर्दाखेरि यसले बेठिक गरेको छैन, हामीलाई ठिकै गरेको छ किसिम, अब समय लाग्छ। अब कोसी प्रदेश खारेज भएन भने के गर्ने? पुलिस खारेज भएन भने होइन, खारेज गराएर छोड्ने, गर्ने त के गर्दै गर्ने नि, अब अब त्यो समय भूमिमा अब टाउको छिरी गएको छ, अब टाउको छिरेको मान्छेले के गर्छ, अब कता कुद्छ, कहाँ आँखा देख्छ, त्यतै सबैको टाउको छिरेको छ अहिले, सधैँभरि यस्तै गरी कराएर साथी हुन्छ त सधैँमा किन भएको छैन त, त्यो संसारमा भइरहेको, पालेस्टाइनमा त्यस्तै, ओ बङ्गलादेशमा त्यस्तै भएको छ, पालेस्टाइनमा त्यस्तै भएको छ, तिनीहरूले सुखले सुख सुख त पाएको छैन नि त होइन, अनि उनीहरूले त्यस्तै चाहेको हो त देश बनाउनु। ओके, हार्यो भन्दैमा दुई तिहाई भनेको मलाई तिमीहरू हार्छौ भनेको, उसले हराएर हामी हार्छौँ त। अन्तमा अब सरकारलाई के भन्न चाहनुहुन्छ? म सरकारलाई के भन्न चाहन्छु भने, यो कतिमा हुने यो 400 कोही मान्छेले 400 अगाडिको 400 अगाडिको नेपाल देखाओस् म त्यसलाई पुरस्कार दिन्छु। यो धरती आएदेखिको किराँत सभ्यता छ त्यहाँ, यो संसार किराँत थियो तिनीहरू आउनुभन्दा अगाडि, हो त्यसको सम्मान गरोस् अनि हामीलाई सम्मान गरेको ठान्छ, त्यही भन्नु सेवा।